सँगै बस्दा दादा दिदी हजुर बारामा, स्कुलमा झै कति धेरै सिक्ने कुरा, घरमा करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाई। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बालसिकाई कार्यक्रमको 31 अंकमा तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। भाइ बहिनीहरूलाई केरा कत्तिको मन पर्छ? आजको हाम्रो पहिलो तथ्य केराको बारेमा छ। केरा नेपालको मुख्य खेतीहरू मध्ये एउटा हो। हाम्रो देश नेपालको 77 जिल्लाहरूमध्ये 68 जिल्लामा केराको खेती हुन्छ। केरा विभिन्न आकार र रंगका हुन्छन्। नपाकेको हरियो केरामा स्टार्चको मात्रा बढी हुन्छ। जब यो पाक्दै पहेँलो रंगको हुँदै जान्छ, त्यसमा रहेको स्टार्च चिनीमा परिणत हुन्छ। पाकेपछिको केरा अलिकति घुम्रिएको, नरम र मिठो स्वादको हुन्छ। केरा बोटमा झुप्पामा झुन्डिएर फल्छ। यसको बोटमा गानो हुन्छ, जुन अरू रूखहरूमा हुँदैन। गानोलाई अङ्ग्रेजीमा कम भनिन्छ। केरा विभिन्न खाले माटोमा फल्ने गर्छ र साधारणतया केराका बोट उम्रनको लागि न्यूनतम 2 फिट गहिरो माटोको आवश्यकता हुन्छ र पानीको निकास राम्रो भएको हुनुपर्छ। केरा खेतीको लागि 26-27 डिग्री सेन्टिग्रेड तापक्रम र वार्षिक 78 देखि 98 इन्च वर्षा राम्रो हुन्छ। केराको खेती हजारौं वर्षदेखि गर्दै आएको पाइन्छ। मालभोग केरा नेपालको प्रसिद्ध उत्पादन हो, जुन स्वादिलो र पोसिलो हुन्छ। यसमा फाइबर, पोटासियम, म्याग्नेसियम र भिटामिन ए र सी जस्ता तत्त्वहरू पाइन्छ। यसको सेवन हाम्रो छाला, मांसपेशी, मुटु र पाचन प्रणालीको लागि लाभदायी मानिन्छ। यदि कसैलाई किराले टोक्यो भने त्यहाँ केराको बोक्राको भित्री भाग लगाइदियो भने पनि निको हुन्छ। त्यसैले यसलाई गुनिलो फल पनि भनिन्छ। साथै केराको बोक्राको अरू के फाइदा हुन्छ भन्ने कुरा पत्ता लगाउनुहोस् है। अर्को तथ्य हाम्रो मस्तिष्कको बारेमा। हाम्रो मस्तिष्कको कोषलाई न्यूरोन भनिन्छ। गर्भावस्थामा भ्रूणको न्यूरोनहरू 2,50,000 प्रति मिनटको दरमा वृद्धि हुन्छ। वयस्क मस्तिष्कमा खर्बौंको संख्यामा न्यूरोनहरू हुन्छन्। औसतमा मानव मस्तिष्कको तौल 1-500 ग्राम हुन्छ। औसतमा हाम्रो शरीरको तौलको 2% भाग मस्तिष्कले लिन्छ, तर शरीरको 20% शक्ति हाम्रो मस्तिष्कले खर्च गर्छ। औसतमा हाम्रो मस्तिष्कमा एक दिनमा 70,000 वटा विचारहरू आउँछन्। वरिष्ठ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्क औसत मानिसको भन्दा 35% ठूलो थियो। हाम्रो मस्तिष्कले 7-8 सेकेण्डसम्म अक्सिजन पाएन भने हामी बेहोस हुन्छौ। हाम्रो मस्तिष्क 60% बोसीय तत्त्वले बनेको हुन्छ। नवजात शिशुको मस्तिष्कको आकार लगभग वयस्क मानिसको जस्तै हुन्छ। 5 वर्षको उमेरसम्ममा 2 भाषा सिक्ने बालबालिकाको मस्तिष्कको आकार ठूलो भएको पाइएको छ। हाम्रो मस्तिष्कका न्यूरोनहरूलाई रगत आपूर्ति गर्न धेरै रक्त नलीहरू हुन्छन्। भनिन्छ यी सबै नलीहरू जोडियो भने पृथ्वीलाई 4 बेर्नको लागि पुग्छ। आज हामीले भाइ बहिनीहरूलाई एमी पेनद्वारा लिखित
खल्ती नभएकी कमली नामक रमाइलो कथा सुनाउँदैछौ। यस किताबलाई रातो बंगला किताबले नेपालीमा अनुवाद गरेको हो। आज यो कथा ईशा थापाले वाचन गर्दै हुनुहुन्छ। खल्ती नभएकी कमली, लेखक एमी पेन, चित्रकार सुषमा शाक्य, र यस किताबलाई नेपालीमा अनुवाद रातो बंगला किताबले गरेको छ। कंगारू कमलीको खैरो अनुहारबाट आँसुका ढिक्का बर्सन्छन्। आफूसित अरू आमाहरूको जस्तै खल्ती नभएकोले बिचरी कमली रुँदै थिए। कमलीको एउटा सानो छोरो पनि छ, उसको नाम चङ्खे हो। कमलीलाई चङ्खेलाई बोक्न एउटा खल्ती चाहिएको छ, किनभने हुर्किसकेका कङ्गारूले लामा लामा फड्को मार्छन् अनि चङ्खे जस्ता साना साना कङ्गारूहरू थैलीमा नबोकेमा उनीहरू निकै पछाडि पर्छन्। तर बिचरी कमलीसँग भने खल्ती नै थिएन। यो कुरा कमलीको मनमा आउन साथ उसका आँखाबाट आँसु झर्थे र चङ्खे पनि आमा सँगसँगै रुन्थ्यो। एक्कासी कमलीको मनमा एउटा विचार आयो। उसको मनमा आएको विचार गजबको भएकोले ऊ खुसीले 6 फिट माथि उफ्री। खल्ती नभएका अरू जनावरले आफ्ना बच्चाहरूलाई कसरी बोक्लान् भन्ने विचार आएको हुँदा ऊ खुसी भएर उफ्रेकी थिए। अब कमलीले खल्ती नभएका अरू जनावरहरूसित गएर उनीहरूले आफ्नो बच्चालाई कसरी बोक्दा रहेछन् भनेर सोध्ने विचार गरे। यो कुरो कसलाई सोध्ने होला भनी कमलीले वरिपरि हेर्छे र चङ्खेले पनि आमाले जस्तै वरिपरि हेर्छ। त्यतिखेर दुवै आमा छोराले आफ्नो नजिकै भएको एउटा खोलाभित्रबाट पानीका 2 ठुला ठुला झुल्काहरू आइरहेको देख्छन्। ए, पोथी गई पो रहेछ, आनन्द महसुस गर्दै कमली कराउँछ। त्यसपछि उसले उसँग पनि खल्ती छैन, सोधौँ कि नसोधौँ, उसले आफ्ना बच्चालाई कसरी बोक्दिरहेछ भनेर विचार गर्छ। हिलो माटोमा धेरै ठुला ठुला झुल्काहरू निस्किन्छन् र पोथी गोहीले आफ्नो टाउको माथि निकाल्छ। ऊ आफ्ना तिखा दाँतहरूले भरिएको अजङ्गको मुख खोल्ने निच्चा हाँस्छ। त्यसपछि पोथी गोहीले कमलीलाई सोध्छ, ओहो कमली, भन न मैले के गरिदिनु पर्यो? हेर्नुहोस् न, म एकदमै दुखी छु, मसँग खल्ती पनि छैन अनि म जहाँ गए पनि मेरो यो छोरो चङ्खे आफै हिँड्नुपर्छ। हिँड्दा हिँड्दा कस्तो थाक्छ, कस्तो कर्म रहेछ मेरो, कमली दुखी हुँदै भन्छ। फेरि रुन थाल्छ अनि पोथी गोहीले पनि कमलीसँगै आँसु झार्छेर भन्छ, तर म यसमा के गर्न सकुला र खै, मलाई मेरो छोरो चङ्खेलाई बोक्ने तरिका सिकाइदेऊ न, कमलीले गोहीसँग अनुरोध गर्छ। तिमीले आफ्नो सानी छोरी सुन्तलीलाई कसरी बोक्छौ हँ, मलाई सिकाइदेऊ न, कमलीले बिन्ती गर्छ। म त सुन्तलीलाई आफ्नो पिठ्यूमा बोक्छु नि, थाहा छैन, पोथी गोहीले जवाफ दिन्छ। यति सजिलो कुरा पनि सबैलाई किन थाहा नभएको होला भनेर कमली अचम्म पर्छ र ऊ एकछिन त रुनै बिर्सिन्छ। उपाय फेला परेकोले कमली खुब खुसी हुन्छ र अगाडि बढ्छ। अलिकति समथल ठाउँ भेट्ने बित्तिकै कमलीले आफ्नो छोरा चङ्खेलाई भन्छ, बाबु अब तिमी मेरो पिठ्यू माथि चढ त, म तिमीलाई एकदमै सजिलो गरी बोक्छु, केही अप्ठ्यारो हुँदैन। तर कमलीको यो उपाय त्यति सजिलो चाहिँ भएन। पहिले त आफ्नो आमाको पिठ्यूमा चढ्न खोज्दा चङ्खेका घुँडाहरूले पिठ्यूमा अडिकन उसका अगाडि हातहरू पनि निकै छोटा हुन्थे, त्यही पनि जसो तसो गरेर चङ्खे चढ्छ। अनि एकैछिन मात्रै के उसको पिठ्यूमा अडिएको थियो, त्यति नै खेल कमलीले लामो फड्को मार्छे र एउटा ड्वाङ आवाज सुनिन्छ, चङ्खे त भुइँमा पो गएर बजारिएछ। यसरी कमलीले आफ्नो बच्चालाई पिठ्यूमा बोक्न नसकिने कुरा चाल पाउँछे। अनि फेरि कमली र छोरा चङ्खे एउटा ठाउँमा बसेर अब के गर्ने होला भनेर उपाय सोच्न थाल्छन्। ओहो, मैले बुझे, अब म त्यो सुन्दरी बाँदरलाई सोध्छु, मलाई विश्वास छ उसले मलाई मद्दत गर्न सक्छ भनेर मनमनै सोध्छ। र कमली र चङ्खे दुवै सुन्दरी बाँदरलाई खोज्न जङ्गलतिर जान्छन्। उनीहरूले छिट्टै नै बाँदरलाई देख्छन् पनि र सुन्दरी बाँदरसँग उसको सानो छोरो फुर्के पनि हुन्छ। तिनीहरू फुत्केलान् भनेर कमली चाँडो चाँडो उफ्रेर दगुर्न थाल्छ र छिट्टो छिट्टो दगुर्नाले स्वा स्वा गर्न थाल्छ। उसको सास फुलेको भए तापनि जसो तसो उसले सुन्दरी बाँदरलाई बोलाउन भ्याउँछ, सुन्दरी तिमीले आफ्नो छोरो फुर्केलाई कसरी बोक्छौ हँ, लौ न मलाई बताइदेऊ त, किन र
म त उसलाई आफ्नै हातले अँगालोमा बोक्छु। अरू बुद्धि भएका प्राणीहरूले जसरी वस्तुहरूलाई समात्छन् त्यसरी नै त समात्ने हो नि। यति भन्दै रुखको बीचमा हाँगामा हाम फाल्छे। हरे शिव, अब मेरो पनि सानो हातले चङ्खेलाई कसरी बोक्ने होला? यस बाँदरनीले त सहयोग नै गर्न सकिन बा। अब के गर्ने होला भनेर कमली भुतभुताउन थाल्छे। कमली दुःखी हुँदै थचक्कै बस्छे। त्यसै बेला आँसुको एउटा दाना उसको नाकबाट तल झर्छ र ऊ अरू बेला भन्दा झन् गाह्रो मान्देर हुन्छे। बिचारो चङ्खे आफ्नो आमा रोएको देखेर ऊ पनि रुन थाल्छ र टाउकोमा हात राखेर केही उपायहरू सोच्न थाल्छ। कमलीले रुने गरेपछि चङ्खेले आमालाई सोध्छ, आमा सिंहलाई सोधौ न त, उसलाई सोद्धा कस्तो होला? उनीहरूले पनि त आफ्नो बच्चाहरूलाई भोग्दैनन्। उनीहरूका बच्चाहरूले पनि तिमी जस्तै गरी त हिँड्नुपर्छ। उनीहरूले आफ्ना बच्चाहरूलाई बोक्दैनन्? उनीहरूले आफ्नो बच्चालाई तिमीले जस्तै गरेर हिँड्नुपर्छ कि बाबु? कमलीले चङ्खेलाई बताउँछे। चङ्खेले फेरि सोध्छ, अनि आमा चराहरू पनि त छन् नि, उनीहरूले आफ्ना बच्चाहरूलाई कसरी बोक्छन् होला? ए चराले? उनीहरूले त आफ्नो बचेराहरूलाई गुँडबाट तल धकालिदिन्छन् अनि बच्चाहरू चिच्याउँछन् कराउँछन् र फरफर फरफर गरेर पखेटा फरफराउँदै उड्न सिक्छन्। अब चाहिँ कमली रुन छाड्छे। आफ्नो छोरो चङ्खेलाई हेर्दै सानो स्वरमा भन्छे, बाबु लाटो कसेरालाई धेरै कुराहरू थाहा हुन्छ भन्थे, उसलाई नै सोध्न जानु पर्ला हगी। हो र आमा भनेर चङ्खे जुर्मुराउँछ। हुन्छ त्यसो भए उसैलाई सोध्न जाउँ न त हामी। उनीहरू सुकेको रुखको टोडकाभित्र लाटो कसेरो सुतिरहेको फेला पार्छन्। सुरुमा त मध्याहमा आफूलाई सुतिरहेको बेला उठाइदिएकोले लाटो कसेरो एकदमै रिसाउँछ। तर कमली दुखी भएको देखेपछि उसले आफ्नो आँखा चिमचिमाउँदै र पखेटा फटफटाउँदै रुखको स्वरमा भन्छ, अह के भयो? अलि जोडले भन न, म खम्बा जस्तै भइरहेको छु के? कमली रुखको वेदनीले आएर लाटो कसेरोलाई माथि हेर्छे र चिच्याउँछे, म आमा कङ्गारु हुँ के? मेरो छोरालाई बोक्न लागि मसँग खल्ती छैन। म आफ्नो छोरालाई कसरी बोकुँ? मैले के गर्नु पर्ला बताइदिनु न। ए त्यसो भए एउटा खल्ती लिएर आऊ। यति भनेर लाटो कसेरो त फेरि सुत्न जान्छ। अनि कहाँबाट ल्याउने? बिन्ती छ, यति भनेर मात्रै सुत्न जानुस् न, बिन्ती छ, फेरि कमलीले चिच्याउँदै अनुरोध गर्छे। मलाई कसरी थाहा हुन्छ र? लाटो कसेरोले जवाफ फर्काउँछ, मेरो विचारमा यस्ता कुराहरू सहरमा बेच्न राखिन्छन्। अब भइहाल्यो, तिमीहरू यहाँबाट जाओ, मलाई सुत्न देऊ। सहरमा? कमली छक्कै पर्दै आफ्ना ठुला ठुला गोला आँखाले चङ्खेलाई हेर्छे। हामी अवश्य पनि सहर जानेछौँ बाबु। कमली असाध्यै खुसी हुन्छे। बाटोमा उफ्रिँदै नाच्दै गीत गाउँदै ऊ सहरतिर लाग्छे। अन्त्यमा उनीहरू जङ्गल पार गरेर सहर आइपुग्छन्। सहरमा उनीहरूले ठुला ठुला घर पसल गाडीहरू देख्छन्। सबै मानिसहरूले कमलीलाई एकहोरो हेरेको हेरै गर्छन्। तर कमलीले यो कुरा त चाले पाउँदिन। उसले केवल खल्तीहरूलाई मात्रै खोजिरहेकी छे। सहरमा चाहिँ धेरै जसो खल्ती भएका मानिसहरू देखिन्छन्। खोज्दै जाँदा कमलीले यस्तो मान्छे देख्छे जसलाई उसले आँखाले विश्वास नै गर्न सक्दिन। त्यो मान्छे त खल्ती नै खल्ती जस्तो देखिन्थ्यो। ऊ त खल्ती नै खल्तीले ढाकिएको थियो। कमली ऊ भयनी र जान्छे र पाखुराले हात समाउँछे। त्यो मान्छे पनि कमलीलाई देखेर पहिला त अलिकति झस्कन्छ। तर कमलीले भने आफ्ना नरम र खैरा आँखाहरूले उसलाई हेर्दै भन्छे, ए हजुर, तपाईँले यी सबै खल्तीहरू कहाँबाट पाउनुभयो? ए यी खल्तीहरू तिमीलाई जान्न मन लाग्यो? यी खल्तीहरू कहाँबाट आएका भनेर? यो एप्रन हो, यसलाई किन्न पाउँछौ? त्यो मान्छेले जवाफ दियो। यसको मतलब के साँच्ची नै यत्तिका धेरै खल्तीहरू भएको एप्रन लगाउन पाइएला त? कमलीले एकदम उत्सुक भएर सोध्छे। पाइहाल्छ नि, म यी खल्तीहरूमा हतौडा किला औजार राख्छु। ठिकै छ, तिमीलाई मेरो एप्रन दिन्छु, म चाहिँ अर्को किन्न सकिहाल्छु नि, त्यो मानिसले सहयोगको भावनामा भन्यो। उसले आफ्नो एप्रन फुकाल्यो र त्यसलाई उल्टो पारेर झट्कायो। त्यसबाट करौती पेचकस किला हतौडा बर्मा थुप्रै औजारहरू भुइँमा खसे। त्यसपछि उसले एप्रन बेसरी फटकारेर धुलो पनि झार्यो र सुल्टो पारेर कमलीको घाँटी वरिपरि बेरेर थुना बाँधिदियो।
कमली एकदम खुशी भई, एकदम आनन्दित भई। एकछिन त ऊ बोल्नै सकिन, ऊ हलचल नगरीकन उभिरही र खल्तीहरू सबै हेरेर मुसु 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 हाँसिरही। त्यस बेला कमली कङ्गारूलाई हेर्न मानिसको ठुलो घुइँचो जम्मा भइसकेको थियो। कमली दङ्ग परेको देखेर जम्मा भएका मानिसहरू पनि सबैजना मुसुक्क हाँसे। अन्त्यमा कमलीले ती दयालु सज्जन मानिसलाई धेरै धन्यवाद दिए। त्यसपछि उसले के गरी होला, कमलीले चङ्खेलाई एउटा आरामदागी ठुलो खल्तीमा राखेर फुत्रुक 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 उफ्रेर आफ्नो घरतिर लागि। यसपालि उसले चङ्खेलाई कुर्न परेन। उसले घर गएपछि सबैभन्दा ठुलो खल्तीमा चङ्खेलाई राखे, त्यसपछिको ठुलो खल्तीमा अम्बरे भन्ने बच्चा सिंहलाई राखे, अनि लुसी कछुवा भने अर्को एउटा खल्तीमा ठिक्क अटाए। कहिलेकाहीँ कमलीले भचेराहरूका आमाहरू गढेउला खोज्न जाँदा उनीहरूलाई पनि खल्तीमा राख्थे। यति हुँदा हुँदै पनि अझै उसको एप्रोनमा बाँदर, छुचुन्द्रो, खरायो, न्याउरी मुसो, छेपारो, लोखर्के, कछुवा, शङ्ख किराका लागि पनि खल्तीहरू बाँकी रहेका थिए। अब अहिले सबै जनावरहरूले जङ्गलभरि भएका खल्तीहरूभन्दा कमलीको खल्तीलाई बढी मन पराउँछन्। कमली कङ्गारू असाध्यै खुसी छे, किनभने अहिले संसारमा भएका कुनै पनि आमा कङ्गारूहरूभन्दा उसँग धेरै खल्तीहरू छन्। कमली को थिइन् र कहाँ बस्थिन्? के नेपालमा कमली जस्तै जनावर पाइन्छ? कमलीका आँखाबाट किन आँसु बर्सन्छन्? कमलीलाई किन खल्ती चाहियो? कमलीले आफ्नो बच्चा कसरी बोक्न सकिन्छ भनेर ककसलाई सोधिन्? लाटो कोसेरोलाई के सुझाव दियो? यदि तपाईँ कमली भएको भए तपाईँलाई एप्रोन दिने मान्छेलाई कसरी धन्यवाद दिनुहुन्थ्यो? भाइ बहिनीहरू, आज हामी मेरो गल्ती पत्ता लगाऊ भन्ने खेल खेल्दैछौ। यस खेलमा मैले केही गणितीय समस्या र यसका समाधानहरू भन्दै जान्छु। मैले सही समाधान भन्दा तपाईँहरूले ठिक र गलत समाधान भन्दा बेठिक भनी गराउनुपर्छ है। यस खेलको लागि मैले भनेका कुराहरू तपाईँले ध्यान दिएर सुन्नुपर्छ है त। सर्वप्रथम एउटा उदाहरण सुनौ। दुईमा दुई जोड्दा चार हुन्छ। यहाँ मेरो समाधान सही छ, तसर्थ तपाईँहरूले ठिक भन्नुपर्छ। दसमा दस घटाउँदा बीस हुन्छ। यो उत्तर गलत भएकाले तपाईँहरूले बेठिक भनी गराउनुपर्छ। अब खेल सुरु गरौं। तयार हुनुहुन्छ नि होइन? सातमा सात जोडेर सात घटाउँदा सात नै बाँकी हुन्छ। सातमा सात जोडेर सात घटाउँदा सात नै बाँकी हुन्छ। उन्नाइसमा पाँच घटाउँदा सोह्र हुन्छ। उन्नाइसमा पाँच घटाउँदा सोह्र हुन्छ। चौबिसमा दस र छ जोड्दा चालिस हुन्छ। चौबिसमा दस र छ जोड्दा चालिस हुन्छ। पाँच पाँच पटक जोड्दा पचपन्न हुन्छ। पाँच पाँच पटक जोड्दा पचपन्न हुन्छ। चौबिसमा बीस जोडेर चौबिस घटाउँदा बीस हुन्छ। चौबिसमा बीस जोडेर चौबिस घटाउँदा बीस हुन्छ। दुईलाई चारले गुणन गर्दा गुणनफल आठ हुन्छ। दुईलाई चारले गुणन गर्दा गुणनफल आठ हुन्छ। एकले एकलाई दस पटक गुणन गर्दा गुणनफल दस हुन्छ।
एकले एकलाई दस पटक गुणन गर्दा गुणनफल दस हुन्छ। सयलाई शून्यले गुणन गर्दा गुणनफल शून्य नै हुन्छ। सयलाई शून्यले गुणन गर्दा गुणनफल शून्य नै हुन्छ। सयको आधा पचास हो। सयको आधा पचास हो। सयको चौथाई पच्चीस हो। सयको चौथाई पच्चीस हो। एकको आधा आधा नै हो। एकको आधा आधा नै हो। आधाको आधा चौथाई हो। आधाको आधा चौथाई हो। खेल कस्तो लाग्यो त? यसरी नै मेरो गल्ती पत्ता लगाऊ भनी आफ्ना परिवारका सदस्यहरूसँग पनि खेल्नुहोला है। यसलाई गणितमा मात्रै नभई अन्य विषयमा पनि खेल्न सकिन्छ। कुन विषयमा कसरी खेल्न सकिन्छ भनी पत्ता लगाई हामीलाई लेखी पठाउनुहोस् है। कार्यक्रमको यस खण्डमा हामी सबै मिली कवि श्यामप्रसादले सवाई छन्दमा लेख्नु भएको राम्रो नराम्रो कविता वाचन गर्दैछौ। यस कवितामा बालबालिकाहरूलाई धेरै कुराहरू सिकाउन खोजिएको छ। यस कवितालाई बालबालिकाहरूले निकै रुचाएका छन्। कविले राम्ररी पढ्नुपर्छ र कराउने रुने रिसाउने बानी गर्नु हुँदैन भन्नुभएको छ। स्कूल जाने, काम गर्ने, सफा सुग्गर बस्ने, समयमै सुत्ने, दाँत माझ्ने, सफा अक्षर लेख्ने, लुगा जुत्ता सफा गर्ने, राम्ररी कुरा गर्ने, बाँडी चुडी खाने जस्ता बानीहरू गर्नुपर्छ भन्ने कविको विचार छ। कोची कोची धेरै खाने, भोकै बस्ने, स्कूल जान्न भन्ने, धेरै खेल्ने, अल्छी हुने, फोहोरी हुने, अबेर सुतेर अबेर उठ्ने, जता पायो त्यतै पिच्च थुक्ने, पुस्तक च्यात्ने, कापी केर्ने, लुगा जुत्ता जथाभावी फाल्ने, अरूलाई जिस्क्याउने, आफू मात्र खान खोज्ने बानी चाहिँ नराम्रा हुन् भनेर कविले सबैलाई राम्रो बानी बसाल्न अनुरोध गर्नुभएको छ। अब यस कविता वरिष्ठ साहित्यकार स्वर्गीय कमलमणि दीक्षितको आवाजमा सुन्दैछौ। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामी सँगै वाचन गर्नुहोस् है। श्याम प्रसादको राम्रो नराम्रो। क ख ग घ ए बी सी डी लेख्ने बानी राम्रो, रिसाउने कराउने रुने बानी नराम्रो, खाजा खाने बानी राम्रो भोकै बस्ने नराम्रो, कोची कोची धेरै खाने बानी चाहिँ नराम्रो, स्कूल जाने बानी राम्रो जान्न भन्ने नराम्रो, खेल्ने बानी पनि राम्रो धेरै खेल्ने नराम्रो, काम गर्ने बानी राम्रो अल्छी हुने नराम्रो, सफा सुग्घर गरे राम्रो फोहोर गरे नराम्रो, चाँडै सुत्ने चाँडै उठ्ने बानी धेरै राम्रो, अबेर सुत्ने अबेर उठ्ने आनी बानी नराम्रो, नुहाउनु सफा हुनु दाँत माझ्नु राम्रो, जता पायो उतैतिर पिच्च थुक्नु नराम्रो, पुस्तक पढ्नु साह्रै राम्रो च्यात्नु चाहिँ नराम्रो, सफा अक्षर लेख्नु राम्रो कापी केर्नु नराम्रो, जुत्ता लुगा सफा गर्ने बानी धेरै राम्रो, जता भावी फालिदिने बानी चाहिँ नराम्रो, राम्रोसँग कुरा गर्ने बानी खुबै राम्रो, अरूलाई जिस्क्याउने बानी चाहिँ नराम्रो,
बाँडी चुडी खाऊँ भन्ने बानी साह्रै राम्रो, आफू मात्रै खान खोज्ने बानी चाहिँ नराम्रो। ल अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस् है त। यसपटक चाहिँ यो कविता सुधा ओझाले वाचन गर्दै हुनुहुन्छ। क ख ग घ ए बी सी डी लेख्ने बानी राम्रो, रिसाउने कराउने रुने बानी नराम्रो, खाजा खाने बानी राम्रो भोकै बस्ने नराम्रो, कोची कोची धेरै खाने बानी चाहिँ नराम्रो, स्कुल जाने बानी राम्रो जान्न भन्ने नराम्रो, खेल्ने बानी पनि राम्रो धेरै खेल्ने नराम्रो, काम गर्ने बानी राम्रो अल्छी हुनु नराम्रो, सफा सुग्घर गरे राम्रो फोहर गरे नराम्रो, चाँडै सुत्ने चाँडै उठ्ने बानी धेरै राम्रो, अबेर सुत्ने अबेर उठ्ने आनी बानी नराम्रो, नुहाउनु सफा हुनु दाँत माझ्नु राम्रो, जता पायो उतैतिर पिच्च थुक्नु नराम्रो, पुस्तक पढ्नु साह्रै राम्रो च्यात्नु चाहिँ नराम्रो, सफा अक्षर लेख्नु राम्रो कापी केर्नु नराम्रो, जुत्ता लुगा सफा गर्ने बानी धेरै राम्रो, जथाभावी फालिदिने बानी चाहिँ नराम्रो, राम्रोसँग कुरा गर्ने बानी खुबै राम्रो, अरूलाई जिस्क्याउने बानी चाहिँ नराम्रो, बाँडी चुडी खाऊँ भन्ने बानी साह्रै राम्रो, आफू मात्रै खान खोज्ने बानी चाहिँ नराम्रो, आफू मात्रै खान खोज्ने बानी चाहिँ नराम्रो। आशा छ तपाईहरूलाई आजको कविता रमाइलो लाग्यो होला। घरमा यो कविता वाचनको अभ्यास गर्नुहोस् है। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।